निर्वाचन आयोगको कामलाई यसले कुनै पनि समस्या पर्दैन, किनभने हाम्रो मतदाता नामावली सङ्कलनको काम भइसकेको छ। जुन जुन जिल्लाबाट जुन जुन दलहरूले निर्वाचनमा भाग लिने भनेर भनेका छन् ती सबै हामीसँग दर्ता छन्। मतपत्र छापिसकेको छ, मतदाता परिचय पत्र छापिराखेको छ। यस्तो अवस्थामा निर्वाचन आयोगको काममा चाहिँ नि त्यसले बाधा केही पनि परेको छैन। जहाँसम्म राजनीतिक सहमतिको सवाल छ, हामी आशा गरौँ छिटो हुन्छ। र यसपालिको परिचय पत्र कस्तो छ भने सिल्ड ल्यामिनेसन भएको, सेक्युरिटी फिचर्स पनि त्यसमा पेन्टोग्राफ छ, माइक्रोटेक्स छ, अनिखेरि पछाडि डिफ्युज्ड तस्विर छ निर्वाचन आयोगको, र क्युआर कोड छ जुन चाहिँ नि भेरिफाई गर्न सकिन्छ। निर्वाचन आयोगले चाह्यो भने हाम्रो केन्द्रसँगै त्यसको डेटाको कनेक्सन भएर हामीले त्यो क्युआर कोड पनि भेरिफाई गर्न सक्नेछौँ।